सबैलाई जयमसी। र म धन्यवाद दिन्छु परमेश्वरलाई र अनि हाम्रो भाइलाई पनि जसले हामीलाई अहिले वर्सिपमा अगुवाई गर्नुभएको छ। र तपाईँहरू सबैजना यसरी आफ्नै घरमै बसेर भए पनि जोडिनु भएको छ परमेश्वरलाई महिमा दिनको लागि। म आज तपाईँहरूको अगाडि अहिलेको समयमा अहिलेको विशेष हैन, यो सबै समयमा यो महत्त्वपूर्ण छ, तर अब अहिलेको परिस्थिति हेर्दाखेरि हैन, अहिलेको परिस्थिति हेर्दाखेरि, अहिलेको समय हेर्दाखेरि धेरैलाई आवश्यक परेको हैन, देशलाई आवश्यक परेको, समाजलाई आवश्यक परेको, घरलाई आवश्यक परेको अथवा खाँचो परेको डिमान्ड के एकदमै ठुलो डिमान्ड भएको। बजारमा के कुराको डिमान्ड हुन्छ, जे कुराको सर्टेज हुन्छ त्यसैको डिमान्ड हुन्छ, त्यसैको भाउ बढी हुन्छ, त्यसैको माग बढी हुन्छ हैन। जुन कुरा पाइदैन नि हैन, त्यसको डिमान्ड यो भइदिए त हुन्थ्यो हुन्छ। त्यसरी नै आज म तपाईँहरूको अगाडि यो मानको बारेमा बताउन चाहन्छु। मान अथवा सम्मान, इङ्ग्लिसमा भन्यो भने अनरको बारेमा है, अनरको बारेमा जुन चाहिँ अहिले हाम्रो समाजमा, हाम्रो देशमा एकदमै आवश्यक छ यो हैन, एकदमै आवश्यक छँदै छैन भनेको होइन, तर यसको चाहिँ एकदमै आवश्यकता हामी देख्छौँ। चारैतिर हामीले हेऱ्यौँ भने, समाजमा हेर्नुभयो भने, देशमा हेर्नुभयो भने सबै ठाउँमा यसको धेरै खाँचो परेको हामी देख्छौँ। रोमीको पुस्तक 12 अध्यायको 10 मा यहाँ यसरी लेखिएको छ, भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर हैन। भाइ भाइलाई जस्तो प्रेम गरिन्छ त्यस्तै नै एकअर्कालाई प्रेम गर। र अर्को के भनेको छ, आफूलाई भन्दा बढी अरूलाई आदर गर अथवा मान गर, अनर गर अरूलाई, आफूलाई भन्दा बढी अरूलाई। यो चाहिँ के त, परमेश्वरले हामीलाई दिनुभएको आज्ञा हो। र अर्को कुरा, परमेश्वरको वचनमा लेखिएको अथवा परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्छ। त परमेश्वरले हामीलाई यो कुरा बताउनु भएको छ कि भातृ प्रेम भइरहोस्, एकअर्कालाई प्रेम गर हैन, एकअर्कालाई प्रेम गर र आफूलाई भन्दा बढी अरूलाई के भनेको छ त, आदर गर। अनि रोमीको पुस्तक 13 अध्यायको 7 पदमा यसरी लेखेको छ, 13 को 7 मा, तिर्नु पर्ने कुरा सबैलाई तिर हैन, धेरैलाई तिर्नु पर्ने रहेछ कि अथवा दिनुपर्ने हुनु, कर तिर्नु पर्नेलाई कर, महसुल तिर्नु पर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत गर हैन। हामीले गर्नुपर्ने कार्यहरू धेरै रहेछ। यहाँनिर हामीले कर तिर्नुपर्ने ठाउँमा कर तिर्छौँ। अनि यो त अब कर तिर्ने कुरा त अब हामीले त तिरिराख्छौँ, ढिलै भए पनि अब बरु महसुल बढ्यो, जरिमाना लाए पनि त्यो त अब तिर्छौँ नै तिर्छौँ है। गनगन गरेर दिन्छन्, कसको तिर्छन्, कसैले के गर्छन्, हे रोड पनि बनाउँदैन, यो पनि गर्दैन सरकारले, सरकारमा सबै यस्तै छन्, किन तिर्ने भनेर सुख पाइँदैन, तिर्नै पर्छ। र यो बाइबलले पनि हामीलाई सिकाएको छ तिर्नै पर्छ है। हामी क्रिस्चियनमा हामी तिर्दैनौँ भन्न झन् मिल्दैन, झन् हामीलाई त झन् बाइबलमै तोकेरै भनेको छ, तिमीहरूले कर तिर्नुपर्नेलाई कर तिर, महसुल तिर्नुपर्नेलाई महसुल तिर हैन। हामी विदेशबाट केही सामान ल्याउँदाखेरि कतिपय सामान छुट हुन्छ, कतिपय सामानको भन्सार तिर्नुपर्ने हुन्छ। विशेष गरी व्यापारीहरूले भन्सार तिरेर ल्याउँछन्, त्यसैले त्यो भन्सार जोडेर अनि आफ्नो पनि मुनाफा जोडेको कारणले जतिमा किने त्यतिमा हामीलाई दिँदैन, उनीहरूले केही पर्सेन्टेज खानुपर्ने हुन्छ। फलाना ठाउँमा त यतिमा पाउँछ, यति महँगो लगाए हामीले भन्नु मिल्दैन, किनभने उनीहरूले महसुल तिरेका हुन्छन्, भरियालाई दिएका हुन्छन्, घरको भाडा तिर्नुपर्ने हुन्छ, धेरै कुराहरू उनीहरूले जोडेका हुन्छन् हैन। अनि आदर गर्नुपर्नेलाई आदर गर हैन। परमेश्वरले तपाईँ र मलाई एउटा परिवारमा राख्नु भएको छ, समाजमा राख्नु भएको छ, हामीलाई एक्लै राख्नु भएको छैन क्या। उहाँको योजनामा चाहिँ हामी एक्लै रहनु चाहिँ होइन। त्यसैले भनेको चाहिँ नि, मानिस एक्लो रहन ठिक छैन भनेको कारण चाहिँ त्यही हो। परमेश्वरले बनाएको नै हामीलाई समाजमा बस्नुको लागि, परिवारमा बस्नुको लागि हो। अनि परिवारमा बस्दाखेरि कोही ठुलो होला, कोही सानो होला, कोही बराबरको होला, के गर्ने, आदर गर्नुपर्ने छ हैन। आदर गर्नुपर्नेलाई आदर गर। हाम्रो परिवारमा कतिजना आदर गर्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ, हाम्रो सम्बन्धमा कतिजना आदर गर्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ भने उनीहरूलाई आदर गर्नै पर्छ। आदर गर्नुपर्नेलाई आदर गर भनेको छ। अनि
इज्जत गर्नुपर्नेलाई इज्जत गर, होइन? इज्जत गर्नुपर्ने व्यक्तिहरू पनि छन्, होइन? कसैलाई माया गर्नुपर्ने होला, कसैलाई इज्जत गर्नुपर्ने होला। यो कुरा चाहिँ परमेश्वरले आफ्नो वचनमा चाहिँ बताउनु भएको छ र जुन कुरा बिस्तारै बिस्तारै भनौँ न हराउँदै गएको छ, बिस्तारै बिस्तारै आदर गर्ने जुन प्रकारले हाम्रो आमा बुवाले गर्थे त्यही प्रकारको हाम्रो नहोला, फरक होला, तर आदर चाहिँ गर्नुपर्छ, होइन? फरक तरिका फरक होला। पहिला चाहिँ साष्टाङ्ग दण्डवत भनेर पुरा लम्पसार परेर खुट्टा छोएर ढोग्नु पर्थ्यो, तर अहिले त्यस्तो गर्नु पर्दैन, होइन? त्यही गरे मात्र आदर भनेको होइन। अहिले चाहिँ अब हेलो ड्याड, हेलो मम, गुड मर्निङ, गुड नाइट भने पनि त्यो पनि आदरै हो, होइन? अहिलेको समयको लागि त्यही गर्नु चाहिँ पर्दैन, त्यो भनेको चाहिँ त्यस्तै गर्नु पर्ने चाहिँ होइन। तर परमेश्वरले हामीलाई यी कुराहरू आफ्नो वचनमा दिनुभएको छ। तिमीले उद्धार पायो, भयो, ल ठिक छ, त्यत्तिकै मात्र छोड्नु भएको छैन। अनि प्रत्येक देशको र प्रत्येक परिवारको आफ्नै आफ्नै संस्कृति हुन्छ, आफ्नै आफ्नै संस्कार हुन्छ, आफ्नै आफ्नै कल्चर हुन्छ, होइन? प्रत्येक देशको फलाना देशको म यहाँ गर्छु भनेर हुँदैन। हाम्रो देशमा जुन कल्चर छ, जुन संस्कृति छ, त्यो अनुसार हामीले हिँड्नुपर्छ। र घर घरमै पनि फलानाको घरमा त यस्तो छ, हामी पनि यस्तो गर्छु भनेर हुँदैन। प्रत्येक घरको आफ्नो आफ्नो संस्कार हुन्छ, त्यसलाई पनि हामीले मान्नुपर्ने हुन्छ। तर परमेश्वरले हामीलाई एउटा स्वास्थ्य संस्कारमा जिएको देख्न चाहनुहुन्छ। परमेश्वरको इच्छा, होइन? प्रत्येक देशको संस्कार फरक छ, होइन? समाजको फरक होला, परिवारको फरक होला, तर परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा स्वास्थ्य हेल्दी कल्चर, होइन? स्वास्थ्य संस्कारमा जिएको चाहिँ देख्न चाहनुहुन्छ। उहाँको इच्छा चाहिँ त्यो हो। र त्यो स्वास्थ्य संस्कार भनेको चाहिँ के हो त? परमेश्वरको नजरमा स्वास्थ्य संस्कार भनेको चाहिँ आदर गरेर जिउने, आदर सम्मानको संस्कार, त्यो चाहिँ हेल्दी कल्चर हो, होइन? यदि हामी एकअर्कालाई आदर सम्मान गर्छौँ भने हामी एउटा स्वास्थ्य संस्कारमा जिइरहेका छौँ। नत्र भने संस्कार पनि बिमार हुन्छ, अपुरो हुन्छ, होइन? त्यसले चाहिँ हामीलाई त्यस्तै बनाइरहेको हुन्छ, है? त्यसैले तपाईँले यी सबै कुरा सुनिसकेपछि यसो विचार गर्नुहोस्, हाम्रो देशमा, होइन, समाजमा अहिले यो कुराको चाहिँ एकदमै कमी छ। छँदै छैन भनेको होइन, छ, होइन? तर धेरै कमी छ। अहिले तपाईँ अब अहिले मिडियाको जमाना आयो, होइन? अहिले हेर्नुहोस्, अब बाउ भन्ने व्यक्ति होस् अथवा बाजे भन्ने व्यक्ति होस्, देशकै सबैभन्दा ठुलो व्यक्ति होस्, होइन? जो पाए त्यही, जे मन लाग्यो त्यही भनिरहेको छ, होइन? गल्ती गरेको होला नि, तर जे मन लाग्यो त्यही भन्नु त्यो चाहिँ हाम्रो संस्कार होइन, होइन? परमेश्वरले हामीलाई दिनुभएको त्यो संस्कारभित्र चाहिँ पर्दैन त्यो। त्यसैले हामी चाहिँ स्वास्थ्य संस्कारमा जिउ भन्ने चाहिँ परमेश्वरको चाहना। संसारमा यी सबै कुराहरू छन्, हामी पनि त्यही संसारमा छौँ, त्यसले हामीलाई प्रभाव पार्छ, नपार्ने होइन, एक दिन दुई दिन गर्दा। तर हामी चाहिँ सचेत हुनुपर्छ कि परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा दिनुभएको संस्कार चाहिँ यो हो। आदर गर्नुपर्नेलाई आदर गर्ने, मान गर्नुपर्नेलाई मान गर्ने, इज्जत गर्नुपर्नेलाई इज्जत गर्नुपर्ने, सम्मान गर्नुपर्ने सम्मान गर्नुपर्छ भनेर त्यो कुरा चाहिँ हामीले थाहा गरिराख्न एकदमै जरुरी छ। त्यसैले मानको साधारण अर्थ अथवा सम्मानको साधारण अर्थ भनेको परमेश्वरको कदर गर्नु, परमेश्वरको कदर गर्नु र मानिसहरूलाई पनि सम्मान गर्ने। परमेश्वरलाई सम्मान गर्ने त मानिसलाई घृणा गर्ने चाहिँ होइन फेरि, होइन? मानिसलाई पनि सम्मान गर्ने। किनकि परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनु भएको छ, होइन? मानिसलाई घृणा गर्नु भनेको परमेश्वरको स्वरूपमा बनेको व्यक्तिलाई हामीले घृणा गर्दैछौँ। त्यसैले सम्मान भनेको चाहिँ परमेश्वरको आदर गर्ने र उहाँको स्वरूपमा बनाएका प्रत्येक व्यक्तिहरू, चाहे त्यो चर्चमा आउने होस् या नहोस्, क्रिस्चियन होस् या नन क्रिस्चियन, सबैलाई सम्मान गर्नुपर्छ, किनकि प्रत्येक व्यक्तिहरू परमेश्वरको स्वरूपमा बने। क्रिस्चियनहरू मात्र परमेश्वरको स्वरूपमा बनेको होइन, हामी कहाँ क्रिस्चियन भएर जन्मिया त होइन नि, होइन? हामी सबैजना संसारमा भएका सबै व्यक्तिहरू परमेश्वरको स्वरूपमा बनेका हुन्। त्यसैले हामीले सबैलाई आदर गर्नुपर्दछ। परमेश्वरले एकजना व्यक्तिको पनि महत्त्व राख्नु भएको छ, एकजना पनि नाश नहोस्, होइन? त्यसैले हामीले हेर्छौँ यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
कोही पनि नाश नहोस्। परमेश्वरको इच्छा त त्यो हो नि त। त्यसैले परमेश्वरले सम्पूर्ण व्यक्ति, सम्पूर्ण संसारभरि त विभिन्न प्रकारको व्यक्ति छन् नि, कोही हत्यारा होलान्, कोही कस्ता होलान्, थुप्रै प्रकारको, तर परमेश्वरले चाहिँ सबैलाई प्रेम गर्नु, कोही पनि नाश नहोस् भन्न उहाँ चाहनुहुन्छ। कहिलेकाहीँ तपाईँलाई पनि भयो होला कतिचोटि होइन, सामान किन्न जाँदाखेरि यसो खल्टीमा हेऱ्यो पैसा च्यात्या हुन्छ, अरू छैन होइन। एकचोटि म सामान किन्न जाँदाखेरि सामानहरू बिल यताउता गर्दाखेरि लगभग 500 जति भयो होइन, 400 कति रुपियाँको भएको थियो। यसो हेरेको 500 को नोट निकालेको एउटा कुनातिर च्यातिएको रहेछ। अब चल्ने हो कि चल्ने हो, चल्दैन भन्यो भने त अब त्यो सामान फिर्ता गर्नुपर्ने हुन्छ, अनि पैसा छैन। अनि मैले त्यो डराइ त्यो नोट चाहिँ दिएँ च्यातिएको। उसले हेऱ्यो, च्यातिएको देख्यो, देख्न त पसलेले देखि पनि उसले चाहिँ राख्यो होइन, लियो। भनेदेखि त्यो च्यातिएको नोट भए पनि त्यसको महत्त्व थियो, भ्यालु थियो। 500 नै भयो। यो तपाईँको च्यातिएको छ 450 मा चलाउँछु भनेन, उसले 500 मा नै चलायो। त्यसरी नै संसारमा तपाईँले मैले सोचेको जस्तै व्यक्ति नहोलान्, पर्फेक्ट व्यक्ति नहोलान्, उनीहरूको जीवनमा समस्या होला, तर ती व्यक्तिहरूको पनि परमेश्वरको नजरमा भ्यालु छ। त्यसैले ती व्यक्तिहरूको पनि हामीले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। किनभने सम्मान हामीले जब गर्छौँ भने त्यो व्यक्ति त्यो परिस्थितिबाट माथि आउन उसलाई मद्दत मिल्छ। कुनै व्यक्तिले गल्ती गरेको छ भने होइन, हामीले त्यो गल्ती देखाउँछ नदेखाउने होइन, सच्याउनुको लागि, तर त्यसलाई चाहिँ हामीले घृणा गरे तैँले यस्तो गल्ती त अब माथि आउन सक्दैन, त अब खत्तम भइस् भन्यो भने त्यो व्यक्ति माथि आउन गाह्रो छ। तर अझै तिम्रो जीवनमा चाहिँ सुधार छ, परमेश्वरले अझै तिमीलाई छोड्नु भएको छैन, परमेश्वरले अझै तिमीलाई प्रेम गर्नुहुन्छ। किनकि हामीलाई पनि परमेश्वरले प्रेम गर्नुभयो, हाम्रो जीवन पनि होइन एकदमै परमेश्वरलाई आहा यसको जीवन त कति राम्रो, यो त चर्चमा आए हुन्थ्यो भनेर त्यो प्रकारले हामी छानिएको होइन नि त, हामी पनि त्यस्तै थियो होइन। तर परमेश्वरले हामीलाई चुन्नुभयो। हाम्रो परमेश्वर छुटकारा दिन सक्ने परमेश्वर हुन्। जस्तो सुकै बन्धनमा भए तापनि त्यो व्यक्तिलाई परमेश्वरले छुटकारा दिन सक्नुहुन्छ होइन। स्मिथ विगलवर्थले भनेका छन् कि ख्रिस्ट येशूको रगतले हामीलाई जस्तो सुकै पापबाट पनि धुन सक्छ, छुटकारा दिन सक्छ होइन, छुटकारा दिन सक्छ। ख्रिस्ट येशूको रगतमा त्यो शक्ति छ जुन शक्तिले चाहिँ जस्तो सुकै बन्धनलाई पनि तोड्न सक्छ। अनि त्यो परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँमा जे कुरा देख्नुहुन्छ नि त्यो अरूले देख्न सक्दैन, किनकि मानिसले बाहिरी रूप हेर्छ तर परमेश्वरले उसको हृदय हेर्नुहुन्छ। र अब हामीले यो कुरा पनि साँचो हो, बाहिरी रूप हेर्छ होइन, बाहिरी रूप, त्यसैले बाहिरी रूपमा पनि हामी ठिक हुनु चाहिँ जरुरी छ। परमेश्वरले हृदय हेर्नुहुन्छ, बाहिर जस्तो भए पनि भने फोहोर भएर हिँड्नुहोस् त कसले हिँड्छ, टाढा टाढा जान्छ नि। अनि त्यसको अर्थ बाहिरी रूपमा फोहोर हुने भनेको होइन, बाहिर पनि हामी सफा हुनुपर्छ, हामीले होइन ठिक प्रकारको भनौँ न त्यो प्रकारले हिँड्नुपर्ने हुन्छ। तर यहाँ हामीले हेऱ्यो भने कतिचोटि हामीले देख्छौँ यो मान्छेमा के छ र यो मान्छेलाई किन राख्यो होला। अफिसमा पनि हुन्छ नि, कुनै काममा यो हाकिमले यसमा के देखेर यसलाई राख्यो, फलानुलाई राखेन भन्छ नि। किनभने हामीले त बाहिर हेऱ्यो तर त्यो मान्छेले त्यो देखेको होला नि होइन। कतिचोटि यो मान्छेलाई किन सेवाकाईमा राख्यो भन्ने हुन्छ, तर त्यो सेवाकाईमा गइरहेको पास्टर अगुवालाई थाहा हुन्छ नि त्यो व्यक्ति बाहिर होइन त्यो भित्र कस्तो छ त्यो उहाँहरूलाई थाहा हुनसक्छ, त्यो प्रकारले प्रयोग गर्नुहुन्छ। अनि हामीले पहिलो सामुएल 16:7 पनि हेऱ्यो भने त्यहाँनिर राजा अभिषेक गर्नको लागि दाउदको कुराहरू आउँछ। अनि त्यहाँ भनेको छ कि परमेश्वरले भन्नुहुन्छ मानिसले बाहिरी रूप हेर्छ तर उहाँले चाहिँ परमेश्वरले भित्री हेर्नुहुन्छ। त्यसैले मैले यो दाउदलाई चाहिँ छानेको छु। त्यसैले हामीले हेर्दाखेरि एउटा झट्टै हेर्दाखेरि मान्छे त्यो बाहिरतिर देख्ने, तर वास्तवमै त्यो व्यक्ति आत्मिक रूपमा कस्तो छ त्यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ। र त्यो व्यक्ति कस्तो हुनसक्छ होइन, त्यस्तै होइन, त्यो व्यक्ति परिवर्तन हुनसक्छ। प्रभुले पनि आफ्ना चेलाहरूलाई त्यही देख्नुभयो, यो अहिले जस्तो कस्तो छन् होइन, यिनीहरू पछि कस्तो हुन सक्छन्। त्यो हेरेर नै उहाँले तिनीहरूको घरिघरि अविश्वासमा डाँटे पनि जे गरे पनि तिनीहरूमाथि नै विश्वास गर्नुभयो नि त। र पछि अन्तमा ती 12 जना चेलाले नै संसारै उथलपुथल पारिदिए है। त्यसैले परमेश्वरले जब तपाईँहरू मलाई छान्नु भएको छ, चुन्नु भएको छ भने त्यसमा उद्देश्य छ होइन, उद्देश्य छ होइन। परमेश्वरले त्यो प्रकारले तपाईँहरू मलाई छान्नु भएको छ। र एकजना व्यक्ति अमेरिकन इभान्जलिस्ट F.F. बासवर्थ जो चाहिँ अमेरिकन
इभान्जलिस्ट थिए। 17 जनवरी 1877 उहाँ जन्मिनु भएको, उहाँ बित्नु भएको चाहिँ अनि 23 जनवरी 1958 बित्नुभयो। उहाँ चाहिँ एउटा इभान्जलिस्ट, प्रचार गर्दै हिँड्नुहुन्थ्यो। उहाँ चाहिँ प्रायः जसो मार्क हेन्किन्सको चर्चमा उनको बाबा पास्टर हुँदाखेरि आउनुहुन्थ्यो। उनी मार्क हेन्किन्स र उनको दाइ बब हेन्किन्स, उनीहरू चाहिँ सानसानै बच्चाहरू थिए। बच्चामा होइन उनीहरू कोही त्यस्तै हुन्छ नि, थाहा हुन्छ नि, दाइ भाइलाई थाहा हुन्छ होइन, भाइ कस्तो छ दाइ कस्तो छ भन्ने अरूलाई भन्दा बढी दाइ भाइलाई थाहा हुन्छ। उहाँ आएको बेला यी चटपट गर्नेहरू अनि सङ्गतिमा राम्ररी नबस्ने यिनीहरू डराउँथे, लुकेर बस्थे। ला यसलाई त थाहा छ, यसले मेरो नाम बोलाएर अगाडि बोलाइदियो पनि थाहा छैन, के पो अगमबाडी गरिदियो, तिनीहरू डराएर बस्थे। अनि मार्क र मार्कको दाइ बब हेन्किन्स होइन, उहाँ पनि पास्टर हुनुहुन्छ होइन, उहाँहरू चाहिँ लुकेर बस्थे। र बब हेन्किन्सले प्रचार गर्दाखेरि उहाँले उदाहरण दिँदै हुनुहुन्थ्यो। बसवर्थ जब उहाँको बाबाको चर्चमा प्रचार गर्न आउने, उनीहरू त लुकिरहेको थियो। अनि प्रचार गर्दै गर्दै अनि उहाँले चाहिँ अगमबाडी गर्नुभयो अनि भन्नुभयो यहाँनिर मार्क अगाडि आइजाऊ भने, मार्कलाई बोलाएर त चाहिँ एकदमै ठुलो प्रचारक हुनेछस्, तैँले परमेश्वरको सेवा गर्नेछस् भनेर अगाडिबाट चाहिँ उहाँले अगमबाडी बोल्नुभयो। अनि उनको दाइ बब हेन्किन्स चाहिँ हाँस्न थाल्यो क्या, यसले यो प्रचार गर्ने र यो बदमासले प्रचार गर्ने, यो यसको बारे यो कस्तो छ भन्ने कुरा यो प्रचारलाई के थाहा होइन, यो अगमबाडी चाहिँ गलत हो कि गलत अगमबाडी हो यो भनेर उनले चाहिँ त्यो प्रकारको विचार गरेर होइन। तर उहाँ चाहिँ परमेश्वरको वरदान पाएको व्यक्ति हो होइन, उहाँलाई परमेश्वरले अगुवाई गर्नु त्यो बोल्नुभयो। र अहिले मार्क हेन्किन्स चाहिँ होइन संसारभरि नै प्रचार गर्दै हिँड्नुहुन्छ होइन। त्यसैले मानिसले कतिचोटि बाहिरबाट हेर्छ, यसले के गरी खाला होइन, के गरी खाला, यो यस्तो छ, यसलाई को केटी मिल्ला, यसलाई को केटा मिल्ला भनेर कतिचोटि भन्छ नि, यसले के काम पाउला, होइन त्यो हाम्रो हेराइ हो। तर परमेश्वरले हामी भित्र भएको कुरा देख्नु भएको छ र हामीलाई जे कुरा असल छ, जुन कुराको लागि उहाँले हामीलाई छान्नु भएको छ, त्यो स्थानमा उहाँले हामीलाई डोर्याउनुहुन्छ, त्यस्तो वातावरण उहाँले बनाउनुहुन्छ, त्यो मार्ग उहाँले खोलिदिनुहुन्छ। त्यसैले मानिसले बाहिरबाट हेर्छ तर परमेश्वरले हृदय हेर्नुहुन्छ। अनि परमेश्वरले हेरेको कुरा, परमेश्वरले देखाउनु भएको कुरा कतिचोटि हामीलाई अचम्म लाग्छ, यो त कहाँबाट हुन्छ होला यस्तो पनि भन्ने अवस्था होइन, हाम्रो सोचाइ त्यस्तो पनि जान सक्छ। र सम्मान होइन, सम्मान भनेको चाहिँ के हो त, सम्मान गर्नु भनेको स्वर्गको संस्कार हो, हेभनली कल्चर। अनर गर्नु भनेको चाहिँ के हो त, हेभनली कल्चर, स्वर्गीय संस्कार हो। परमेश्वरले तपाईँ र मलाई त्यो स्वर्गीय संस्कारमा जिएको देख्न चाहनुहुन्छ, त्यसलाई हामीले प्र्याक्टिस गर्न जरुरी छ। हामीले प्रकाशको पुस्तक 4:11 हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरलाई आदर, महिमा, प्रशंसा गरिरहेको हामी त्यहाँ देख्छौँ। प्रकाशको पुस्तक 4:11, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ होइन। परमेश्वर चाहिँ को हुनुहुन्छ, महिमा, आदर, शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र ती सृष्टि गरिएका हुन्। हामी सबै कुरा परमेश्वरको इच्छा अनुसार सृष्टि गरिएको हुन्, उहाँले नै अस्तित्वमा ल्याउनु भएको। त्यसैले यो त स्वर्गमा गरिने संस्कार भनेको नै आदर हो। यदि हामी आदर सम्मान गरिरहेका छौँ भने हामी चाहिँ स्वर्गीय संस्कारमा जिइरहेका छौँ र एक दिन हामीलाई पनि ख्रीष्ट येशूले आदर गर्नुहुनेछ, सम्मान गर्नुहुनेछ। हामी त्यो ठाउँमा हामी पुग्नेछौँ, किनकि हामीले परमेश्वरको सेवा गरिरहेका छौँ, परमेश्वरलाई हामीले आदर गरिरहेका छौँ होइन, आफ्नो ठाउँद्वारा उहाँलाई महिमा दिइरहेका छौँ। र हामीले मलाकीको पुस्तक हेऱ्यो भने मलाकीको समयमा चाहिँ इजरायलीहरू परमेश्वरबाट टाढा भइसकेका थिए होइन। परमेश्वरले इजरायलीहरूलाई चाहिँ आफ्नो निजी प्रजाको रूपमा छान्नु भएको थियो र इजरायलीलाई परमेश्वरले छान्नुको एउटा महत्त्वपूर्ण उद्देश्य चाहिँ के थियो भने उनीहरू संसारको निम्ति एउटा उदाहरण हुन सकुन् होइन। परमेश्वरको प्रजाको एउटा प्रतिनिधित्व गर्नको लागि उहाँले इजरायलीलाई छान्नु भएको थियो। यहाँ हामी देख्छौँ परमेश्वरबाट टाढा भएका थिए, यसरी उनीहरूले परमेश्वरको अनादर गरेका थिए। परमेश्वरसँग रहनुको लागि छानिएको व्यक्ति जब परमेश्वरबाट टाढा हुन्छ भने त्यो के हो त, अनादर गरेको होइन, अनादर गरेको। इजरायलीहरूलाई चाहिँ के त, उहाँसँगै सम्पर्कमा रहनुको लागि राखेको,
तर उनीहरूले परमेश्वरलाई बिर्से, त्यो परमेश्वरलाई अनादर गरेको, उहाँलाई दिन पर्ने आदर उनीहरूले दिएनन्, त्यसैले उनीहरू चाहिँ टाढा भएका छन्। अनि मलाकीको पुस्तक तपाईँले यहाँ हेर्नुभयो भने मलाकी चाहिँ पुरानो नियमको अन्तिम पुस्तक 1 अध्यायको 6 पद, यहाँ के लेखेको छ? छोराले बुबाको र नोकरले मालिकको मान गर्दछ। छोराले बुबाको र नोकरले मालिकको मान गर्दछ। यदि म बुवा हुँ भने मलाई दिनुपर्ने मान खोइ त? परमेश्वर पिता भनेर जसले पनि भन्छन् है। कसैले त यहाँनिर जिजसको छोरा, जिजसको छोरी भनेर फेसबुकमा लेख्छन्। त्यो लेखेर परमेश्वर पिता भनेर मान खोइ त होइन। परमेश्वरले त्यहाँ त्यही, यदि म बुबा हुँ भने मलाई दिनुपर्ने मान खोइ त? परमेश्वरले यहाँनिर प्रश्न गर्दै हुन्छ। यदि म मालिक हुँ भने मेरो आदर खोइ त? प्रभु तपाईँ मेरो मालिक भन्छ, आदर त छैन है। मेरो आदर खोइ त? सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ। ए पुजारीहरू हो है, यहाँनिर पुजारीहरू भनेको छ, तिमीहरू नै मेरो नाउँको अवहेलना गर्दछौ होइन। तर तिमीहरू सोध्छौ हामीले कसरी तपाईँका नाउँको अवहेलना गर्यौँ। ए पुजारीहरू भनेपछि सिधै चाहिँ यो पास्टर अगुवालाई गयो। तर नयाँ नियम अनुसार हेऱ्यो भने ख्रिस्ट येशूमा हामी सबैजना के हो त? राजकीय पुजारी गऱ्यौँ। पुरानो नियममा पुजारी मात्र, पुजारी अगुवा। अहिले नयाँ नियममा चाहिँ हामी सबै राजकीय पुजारी गऱ्यौँ। हामी सबैले परमेश्वरलाई दिनुपर्ने महिमा दिनुपर्छ। र अर्को अर्थ चाहिँ हामी पुजारीहरू अथवा हामी पास्टर अगुवाहरूले यो कुरा चाहिँ मण्डलीमा सिकाउनुपर्छ, आदर गर्ने कुराहरू होइन। दिने कुराहरू मात्र होइन, दशांश देऊ, भेटिदेऊ, पास्टरलाई सहायता गर, मिसनलाई सहायता गर, त्यति मात्र होइन। तर परिवारमा पनि कसलाई आदर गर्नुपर्ने, कसलाई सम्मान गर्नुपर्ने, अनि समाजमा, देशमा भनौँ न हाम्रो नेताहरूलाई कसरी गर्नु, यो कुरा पनि सिकाउने हो यो। अनि पुजारीले अथवा पास्टर अगुवाले यो मण्डलीमा सिकाएन भने उनीहरूले कसरी थाहा पाउँछन्? म त क्रिस्चियन हो, मैले किन कर तिर्ने भन्छन्। फेरि म त क्रिस्चियन हो, किन आदर गर्ने अन्य जातिको भन्छन् कतिले होइन। तर बाइबलले के भनेको छ? सबैलाई आदर गर भनेको छ होइन। परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। अनि यहाँनिर मलाई दिनुपर्ने मान खोइ त? त्यति बेलाको समयमा होइन, पुरानो नियममा हेऱ्यो भने परमेश्वरको भवनमा बलिदानको रूपमा चाहिँ पशुहरू ल्याउनु पर्ने हुन्थ्यो। बलिदानको रूपमा पशुहरू, त्यो पनि कस्तो? एकदमै उत्तम, राम्रो, खोट नलागेको, मोटो, चिल्लो होइन, उत्तम कुरा ल्याउनु पर्ने हुन्थ्यो। त्यसको जाँच हुन्थ्यो, पुजारीले जाँच गर्थ्यो। अनि बलिदान चढाउने व्यक्ति भन्दा पनि बलिदान चढाउनको लागि कस्तो त्यो बलिदान ल्याएको, त्यसको आधारमा बलिदान चढाउने व्यक्ति स्वीकार्य हुन्थ्यो। तर त्यो कुरा जाँच नगरिकनै जस्तो पाए त्यस्तै चढाइरहेको थियो। त्यसैले पुजारीलाई पनि त्यहाँ भनेको छ, तिमीहरू होसियार हो, किनभने उनीहरूले चाहिँ त्यो स्वीकार गर्ने हो, जाँच्ने हो नि त। भन्सारमा अब भनौँ न, भन्सार कम उठ्नुको कारण चाहिँ सरकारको कमी भन्दा पनि त्यहाँ खटाइएको व्यक्तिमा भर पर्छ नि। त्यो खटाइएको व्यक्तिले राम्ररी भन्सार उठाइदिएन भने होइन, 500 रुपियाँ पर्नेमा चाहिँ पर्ने भन्सार परिरहेको छ, 500 पर्छ, तपाईँ मलाई 100 रुपियाँ दिनुहोस् भन्यो भने त 100 रुपियाँ दिन्छ, उसले 100 रुपियाँ दिन्छ, सरकारलाई त 500 घाटा लाग्छ नि त होइन। त्यसैले यहाँनिर पुजारीले पनि त्यति बेला उनीहरूको आफ्नो जिम्मेवारी गर्नुपर्ने गरिरहेका थिएन होइन। उनीहरू ठिकै छ, चल्छ आजकल भने जस्तै त्यो प्रकारको चाहिँ होइन। त्यसैले यहाँनिर हामीले हेऱ्यो भने उत्तम बलिदान ल्याउनु पर्थ्यो। तर उनीहरूले चाहिँ एकदमै खोट लागेको, मर्नै लागेको है, यो मर्नै लागेको छ, यसलाई काटिदिउँ त, ल आज पार्टी दिए जस्तो पनि भइहाल्छ भने जस्तो कि त्यो होइन नि त होइन। आजको समयमा चर्चमा चाहिँ हामीले पशुहरू ल्याएर बलिदान गर्नु पर्दैन। तर परमेश्वरलाई हामीले दिन सक्ने परमेश्वरले फेरि ऋण सापट गरेर देऊ पनि भन्नुभएको छैन होइन। पहिलाको समयमा कतिचोटि त्यो पुजारीले भने अनुसारको त्यो मेल बलि भनेपछि मेल बलि दिनै पर्ने, पशु बलि भनेपछि पशु बलि दिनै पर्ने, नदिएकन हुन्थेन। तर अहिलेको समयमा हामीले दिन सक्ने कुराहरूको उत्तम कुरा परमेश्वरलाई चाहिँ हामीले दिनुपर्छ। जस्तै समय हुनसक्छ, हाम्रो सेवा हुनसक्छ, भनौँ न परमेश्वरलाई दिनुपर्ने प्रत्येक कुराहरू त्यहाँभित्र पर्दछन्। र मलाकीको पुस्तकको मुख्य सन्देश भनेको नै परमेश्वरतिर फर्कनु हो होइन। परमेश्वरतिर फर्क, उनीहरू परमेश्वरबाट टाढा थिए। टाढा भयो भने त कसरी उनीहरूले परमेश्वरबाटका आशिषहरू प्राप्त गर्न सक्छन्?
परमेश्वरले इजरायललाई संसारकै प्रतिनिधित्व गर्नको लागि छान्नु भएको थियो हैन, संसारलाई नै प्रतिनिधित्व गर्नको लागि। त्यसैले परमेश्वरले 10 वटा आज्ञा दिनुभएको थियो ताकि त्यो एउटा नमुनाको रूपमा परमेश्वरसँगको सम्बन्धमा उनीहरू जिउन सकुन् भनेर हैन, परमेश्वरसँगको सम्बन्धमा जिउन सकुन्, परमेश्वरले चाहेको जस्तै परिवार हुन सकुन्, परमेश्वरले चाहेको जस्तै देश हुन सकोस् भनेर। अनि त्यो प्रकारले परमेश्वरले उनीहरूलाई 10 वटा आज्ञाहरू दिनुभएको थियो। अहिले हामीले धेरै व्यक्तिहरूलाई मानिसले रोल मोडल बनाए हुन्छ नि, आफ्नो रोल मोडल। त्यसैले रोल मोडल हामीले कसलाई बनाउँछौँ त्यसले हामीलाई प्रभाव चाहिँ पार्छ। त्यसैले राम्रो, यो पनि राम्रो त्यो पनि राम्रो धेरै लाग्छ, तर तपाईँको दर्शन, तपाईँको स्वभाव अनि वास्तविकतामा जिउने व्यक्ति जो छ त्यसलाई चाहिँ रोल मोडल हामीले मान्न चाहिँ पर्छ। परमेश्वरले इजरायललाई चाहिँ रोल मोडल होस् भनेर हैन छान्नु भएको थियो संसारको। परमेश्वरले छानेको जाति यस्तो हुनुपर्छ है, परमेश्वरले चुनिएको जातिले परमेश्वरलाई यसरी आराधना गर्नुपर्छ, परमेश्वरले चुनिएको जातिले परिवारमा यसरी बस्छ भनेर त्यो उदाहरण देखाउनको लागि इजरायललाई छान्नु भएको। तर उनीहरू चाहिँ परमेश्वरबाट टाढा गएको थियो। अनि त्यो कुरा पुरा गर्नको लागि उहाँले गाइडलाइन पनि दिनुभएको थियो, निर्देशन, 10 वटा आज्ञा होइन। त्यो भनेको छैन त कसरी थाहा पाउने। त्यसैले परमेश्वरले 10 वटा आज्ञा दिनुभएको थियो रोल मोडल हुनुको लागि, उदाहरण हुनुको लागि। जस्तै प्रभुले पनि के भन्नुभएको छ, मत्ती 5:14 र 16 हेर्नुभयो भने त्यहाँ लेखेको छ, तिमीहरू संसारका ज्योति हो हैन। परमेश्वरले तपाईँ र मलाई के भन्नु, तिमीहरू संसारका ज्योति हो। अब ज्योतिको काम के हो, उज्यालो दिने। र 16 पद हेर्नुभयो भने त्यहाँ तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरौँ। यदि हामी परमेश्वरलाई आदर गर्छौँ भने अरूलाई पनि हामी आदर गर्दछौँ। र कति व्यक्तिले भन्छन् म परमेश्वरलाई आदर गर्छु, परमेश्वरलाई आदर गर्छु भन्छ, तर मानिसहरूसँग उनीहरू ठिक सम्बन्धमा रहँदैनन्, मानिसहरूलाई घृणा गर्छन् भने त्यो परमेश्वरसँगको सम्बन्ध उनीहरूको कस्तो छ भन्ने कुरामा चाहिँ प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले व्यक्ति पास्टर बिबी हेन्कन्स उहाँले भन्नुहुन्थ्यो कि तपाईँको सम्बन्ध परमेश्वरसँग कस्तो छ भन्ने कुरा तपाईँले अरूसँग गरेको व्यवहारले देखाउँदछ। अरूसँग हामी जस्तो व्यवहार गर्दछौँ त्यसले चाहिँ हामी परमेश्वरसँगको सम्बन्ध कस्तो छ भन्ने कुरा चाहिँ जनाउँदछ। कतिचोटि मानिसहरूले भन्ने गर्दछन् मेरो सम्बन्ध परमेश्वरसँग एकदमै राम्रो छ, परमेश्वरलाई थाहा छ म कस्तो छु भन्ने कुराहरू। तर त्यो कुरा परमेश्वरसँग उनीहरू कस्तो छन् भन्ने कुरा उनीहरूले अरूसँग कसरी व्यवहार गर्दछन् त्योबाट पनि थाहा गर्न सकिन्छ। त्यसैले परमेश्वरसँग यदि राम्रो सम्बन्ध छ हाम्रो भने हाम्रो अरू व्यक्तिहरूसँग पनि त्यो सम्बन्धले असर गरेको हुन्छ र अरू व्यक्तिसँग राम्रो हुन्छ। यदि तपाईँ कसैलाई आदर गर्नुहुन्छ भने चोर्नु हुँदैन। आजसम्म मेरो श्रीमती र मेरो छोराछोरीले कहिले पनि मेरो खल्तीमा चाहिँ बल्छी चाहिँ लगाएको छैन। यदि हामी कसैलाई आदर गर्छौँ भने हामी चोर्दैनौँ, अनि यदि कसैलाई हामी आदर गर्छौँ अथवा मान गर्छौँ भने हामी झुटो पनि बोल्दैनौँ। अर्को कुरा परमेश्वरको वचनबाट हामी यो कुरा थाहा पाउँछौँ कि हामीले आमा बाबुको आदर गर्नुपर्छ, आमा बाबुको मान गर्नुपर्छ। प्रस्थानको पुस्तकमा तपाईँले हेर्नुभयो भने यहाँ 20 अध्यायको 12 पदमा लेखेको छ, आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। एफएसीको पुस्तक 6:2 पनि यहाँ बताएको छ, आफ्ना बुबा र आमाको मान गर जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। 3 पदमा कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु होस् हैन। यहाँनिर एफएसी 6:2 पदमा पनि लेखेको छ। यो एफएसी 6:2 पद भनेको चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। बिबी हेन्किन्स जो पास्टर मार्क हेन्किन्सको बाबा हुनुहुन्थ्यो, उहाँ अहिले प्रभुमा सुतिसक्नु भएको छ र उहाँले जब सेवाकाई सुरु गर्नुभएको थियो, उहाँ सुरु गर्दाखेरि उहाँको छोराहरू सानसानै थिए र 30 वर्षको हुँदाखेरि उहाँलाई चाहिँ हार्ट एट्याक भयो। यो उहाँको जेठो छोरा पास्टर बिबी हेन्किन्सले आफ्नो प्रचारमा उहाँले बताउनु भएको थियो कि जब उहाँको बाबा 30 वर्षको हुनुहुन्थ्यो त्यति बेला उहाँलाई हार्ट एट्याक भयो र एकदमै दयनीय अवस्था थियो। र त्यति बेला उहाँको बाबाले एफएसी 6:2 पदलाई चाहिँ दाबी गर्नुभयो, किनकि यहाँ लेखिएको छ एफएसी 6:2 पदमा कि आफ्ना बुबा र आमाको मान गर जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो, पृथ्वीमा तिमीहरू दीर्घायु हो।
अनि उहाँले आफ्नो आमा बाबुको आदर गर्नुहुन्थ्यो, आमा बाबुलाई सम्मान गर्नुहुन्थ्यो। त्यसैले उहाँले यो पदलाई चाहिँ दाबी गर्नुभयो र यो पद अनुसार उहाँको जीवनमा चाहिँ अचम्मको काम भयो र उहाँ त्यो हार्ट एट्याकको त्यो कमजोर अवस्थाबाट त्यहाँबाट उहाँ चाहिँ निको हुनुभयो र 40 वर्ष अझै उहाँ यस संसारमा चाहिँ जीवित रहनुभयो र परमेश्वरको सेवा गर्नुभयो। त्यसैले प्रतिज्ञा सहितको यो पहिलो आज्ञा, आमा बाबुको आदर गर्ने सम्मान गर्ने व्यक्तिहरूलाई उहाँले लामो आयु दिन्छु भन्नुभएको छ र परमेश्वरले जे भन्नुभएको छ त्यो कुरा उहाँले गर्नुहुन्छ। अनि सबैको आमा बुबा असलै हुन्छ भन्ने छैन, कतिचोटि अप्ठ्यारो आमा बाबा पनि हुन्छन् होइन, गाह्रो पनि हुन्छ। तर पनि परमेश्वरको वचनले भने जस्तै तपाईँले कि आफ्नो आमा बाबुको चाहिँ आदर चाहिँ गर्नै पर्छ, किनकि परमेश्वरले दिनुभएको आज्ञा हो र उनीहरूले तपाईँलाई यस संसारमा हुर्किन बढ्नको लागि मद्दत गरेका छन्। र अर्को कुरा बाइबलले हामीलाई बताउँछ सम्मानको बारेमा, कि कसलाई सम्मान गर्ने भन्ने बारेमा, कि आफ्नो श्रीमतीलाई सम्मान गर अथवा आदर गर, आदर गर होइन। पहिलो पत्रुस 3:7 यहाँ लेखेको छ कि तिमीहरूले चाहिँ आफ्नो श्रीमतीको आदर गर ताकि तिमीहरूको प्रार्थनामा चाहिँ बाधा नहोस् होइन। कतिचोटि मानिसहरूले धेरै प्रार्थना गरिरहेको हुन्छ, धेरै प्रार्थना गरिरहेको हुन्छ, प्रार्थनाको उत्तर आएन भनेको हुन्छ, तर उनीहरूले राम्ररी विचार गर्ने कतिचोटि उनीहरूको श्रीमतीसँगको सम्बन्ध राम्रो नहुन सक्छ। श्रीमतीलाई उनीहरूले दिनुपर्ने आदर नदिएको कारणले पनि ती कुराहरू हुन सक्छन्, किनकि श्रीमती को रूपमा जुन परमेश्वरले सहयोग दिनुभएको छ तिनी मूल्यवान छिन्, बहुमूल्य। तिनको चाहिँ एउटा महत्त्वपूर्ण स्थान छ तपाईँको जीवनमा। तपाईँको श्रीमतीसँग गरिने व्यवहारले नै तपाईँको प्रार्थनाको उत्तर आउँछ आउँदैन भन्ने कुराको पनि निश्चयता गराउँदछ। एउटा जोक सुनेको थिएँ, एउटा महिलाले कार चलाइरहेको बेलामा एक्सिडेन्ट परेछ अनि त्यसको खबर चाहिँ कसैले उसको श्रीमानलाई दिएछन्। तपाईँको श्रीमती चाहिँ कार एक्सिडेन्टमा पर्नुभयो भनेछन्। अनि श्रीमानले सबैभन्दा पहिला चाहिँ सोधेछ, मेरो कार कस्तो छ त भनेछ, कारको बारेमा चाहिँ सोधेछ। अनि श्रीमती एक्सिडेन्ट परेको चाहिँ श्रीमतीले अनि कार, अनि यहाँनिर के भने श्रीमतीलाई भन्दा बढी कारलाई चाहिँ महत्त्व दिएको छ। तर बाइबलले के भन्छ, तर श्रीमतीलाई चाहिँ महत्त्व देऊ होइन, तिनीहरू भ्यालुएबल छन्, तिम्रो जीवनमा चाहिँ भ्यालुएबल छन्। त्यसैले त्यो कुरालाई चाहिँ विचार गर्नु। अनि तपाईँको प्रार्थनाको उत्तर आउने वा नआउने कुरा पनि यो कुरामा चाहिँ निर्धारित हुन्छ कि तपाईँले यदि आफ्नो श्रीमतीलाई आदर गरिरहनु भएको छैन, तपाईँको प्रार्थनामा बाधा हुन सक्छ। केनिथी एगेन उहाँलाई चाहिँ कसैले सोधेका थिए कि तपाईँले यो मानिस आत्मिकी हो भन्ने कुरा कसरी थाहा गर्न सक्नुहुन्छ, कसरी पत्ता लगाउन सक्नुहुन्छ सोद्धाखेरि उहाँले बताउनु भएको थियो कि म त्यो व्यक्ति मण्डलीमा कस्तो छ होइन, तर त्यो व्यक्ति चाहिँ घरमा कस्तो छ त्यो कुरा हेरेर चाहिँ उसको आत्मिकतालाई पत्ता लगाउँछु। किनकि मण्डलीमा कुनै पनि व्यक्ति होइन 1 घन्टा 1.5 घन्टा राम्रो हुनसक्छ, स्वर्गदूत जस्तै हुनसक्छ, तर घरमा त्यो व्यक्तिले आफ्नो परिवारसँग कस्तो व्यवहार गरेको छ त्योबाट थाहा हुन्छ कि ऊ कतिको आत्मिकी छ भन्ने कुरा। किनकि भन्नको लागि त मानिसहरूले भन्न सक्छन्, बोल्नको लागि होइन, इन्फर्मेसन धेरै पाएको छ अहिले मानिसहरूले, तर त्यो कुरालाई उसले आफ्नो व्यवहारमा उतार्ने ठाउँ भनेको सबैभन्दा पहिलो चाहिँ घरमा हो होइन। घरमा उसले आफूले बोलेका कुराहरू व्यवहारमा उतार्न सकेको छैन भने अरू ठाउँमा कसरी उतार्न सक्छ। त्यसैले यो कुरा उहाँले बताउनु भयो कि म त्यो व्यक्तिलाई मण्डलीमा होइन तर त्यो घरमा कस्तो छ त्यो हेरेर चाहिँ मैले भन्छु। किनकि उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने 2:24 लेखेको छ कि तिनीहरू एउटै शरीर हुन्छन् होइन, एउटै शरीर, दुईवटा होइन एउटै शरीर हुन्छन्। एफिसी 5:31 पनि भनेको छ ती दुवै एउटै शरीर हुनेछन् होइन। विवाह गरिसकेपछि अब उनीहरू दुई होइन एउटै शरीर हो। यो रहस्यलाई जुन परिवारमा श्रीमान श्रीमतीले बुझ्छन् त्यो परिवारमा चाहिँ धेरै अप्ठ्यारा कुराहरूमाथि उनीहरू विजय हुन सक्छन्। श्रीमतीलाई चाहिँ उत्साह दिन जरुरी छ। तपाईँले आफ्नो श्रीमतीलाई यो गर्न सक्दैन, त्यो गर्न सक्दैन, तिमी त यस्तो भनेर त्यो प्रकारले अरूसँग मात्र दाज्नु भयो भने त्यसले उनीहरूलाई चाहिँ अझै कमजोर बनाउँछ। तर उत्साह दिनुहोस्, किनकि अब विवाहपछि तपाईँहरू दुईजना भएका कमी कमजोरहरूलाई एकअर्काले मद्दत गरेर नै उनीहरूलाई चाहिँ त्यो कमजोरहरूमाथि विजय हुनलाई मद्दत गर्ने हो, सहायता गर्ने हो। त्यसैले उत्साह दिन चाहिँ जरुरी छ। अर्को बाइबलमा अर्को कुरा आदर गर्ने कुरा बाइबलमा हामीलाई बताएको छ कि लिडरहरूलाई आदर गर्नुपर्छ। लिडरहरूलाई, अधिकारमा भएका
लिडरहरूलाई आदर गर्नुहोस् भने यो आत्मिक लिडर हुनसक्छ अथवा हाम्रो देशको समाजको लिडर हुन सक्छन्। यो दुवै लिडरहरूलाई होइन हामीले आदर गर्नुपर्ने हुन्छ बाइबलले बताएअनुसार, र त्यो असल पनि हो। रोमीको पुस्तक 13 अध्यायको 1 देखि 3मा हेर्नुभयो भने त्यहाँनिर यी सबै उच्च पदाधिकारीहरूलाई आदर गर्ने कुराहरू त्यहाँ बताएको, सम्मान गर्ने कुराहरू बताएको छ। र उनीहरूले जुन अधिकार पाएका छन् त्यो त्यत्तिकै पाएका होइनन्। यदि उनीहरूसँग तिमी डराउन चाहँदैनौ भने उनीहरू कानुनको विरुद्धमा केही पनि काम नगर, होइन, नराम्रो काम नगर, तिमीहरू डराउनु पर्दैन। कि यदि तिमीले नराम्रो काम गर्यो भने डराउनु पर्ने हुन्छ। त्यसैले कतिपटक हामी उनीहरूसँग सहमत नहोला, उनीहरूले भनेका कुराहरू कतिचोटि चित्त नबोल्नु। उनीहरू हाम्रो देशको लिडर हुन् र उनीहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। उनीहरूलाई दिनुपर्ने आदर चाहिँ हामीले दिनु नै पर्छ, जुन हाम्रो लागि नै फाइदा हो। इजरायलीहरूलाई 430 वर्षको दासत्वबाट निकाल्नको लागि अगुवाको रूपमा चाहिँ मोसालाई परमेश्वरले छान्नुभयो। र मोसा जब 40 वर्षको थिए त्यति बेलासम्म उनी राजमहलमा बसेको थिए, राजश्री ठाँटबाटमा बसेको थिए, त्यही खानपिन गरेका थिए, त्यही तालिम पाएका थिए। र उनमा चाहिँ एउटा छुट्टै प्रकारको घमण्ड जस्तै थियो, मयु भन्ने खालको, होइन। कतिचोटि हाम्रो चर्चहरूमा कुनै एउटा अनुभव बिना नै तालिम गर्न पठाइदिन्छन् मान्छेहरूले, होइन। तालिम गरेर आउँछन्, बाइबल कलेजबाट आउँछन् अथवा सानो तालिम हो ठुलो तालिम हो, आउने बित्तिकै उनीहरू चाहिँ भयो यो पास्टरले त केही पनि आउनु, वचन बाँड्न त आउनु भनेर उनीहरूले दुनियाँहरूको प्रश्न पनि गरेर आउँछ, कमेन्ट पनि गरेर आउँछन्, होइन। त्यो प्रकारको यो मोसा पनि 40 वर्षको उमेरमा चाहिँ त्यो प्रकारको, तर परमेश्वरले मोसालाई अगुवा हुनको लागि छान्नुभएको थियो। र उहाँले के गर्नुभयो, 40 वर्ष फेरि उसलाई उजाड स्थानको विश्वविद्यालयमा चाहिँ पढ्न पठाउनु। उजाड स्थानको विश्वविद्यालय जब उहाँ उजाड स्थानमा 40 वर्ष बिताउनु भयो अनि उहाँमा चाहिँ त्यो नम्रता आयो। जुन सिकेको कुराहरू छ त्यो सिकेको मनमा जुन कुरा सिक्ने भयो त्यो फाइदाजनक हो, तालिम फाइदाजनक, तर त्यो सिकेको कुरालाई ठिक प्रकारले व्यवहारमा उतार्न र त्यसलाई प्रयोग गर्न चाहिँ उनले त्यसपछि सिके, होइन। हामीसँग धेरै, होइन, ज्ञान होला, होइन, प्रत्येक व्यक्तिसँग विभिन्न सिप होला, विभिन्न वरदान छ, तर त्यसलाई ठिक प्रकारले हामीले प्रयोग गर्छौँ भने त्योद्वारा चाहिँ परमेश्वरलाई पनि महिमा हुन्छ, सुन्नेहरूलाई पनि अनुग्रह मिल्दछ। त्यसैले त्यो तयारी गर्ने अवस्था चाहिँ परमेश्वरले मोसालाई दिनुभयो अनि त्यसपछि उहाँले प्रयोग गर्नुभयो। र यहाँ बाइबलले बताउँछ कि परमेश्वरले के भन्नुभयो, नम्र व्यक्तिको संज्ञा दिनुभयो। त्यसपछि मोसालाई चाहिँ नम्र व्यक्तिको संज्ञा दिनुभयो। उनी चाहिँ अब परमेश्वरको नजरमा एउटा असल अगुवाको रूपमा उनी कहलिए। त्यसैले हाम्रो जीवनमा, होइन, परमेश्वरले जब हामीलाई छान्नुहुन्छ, कतिचोटि विभिन्न ठाउँमा पढ्ने अवसर, तालिमहरू, हामीले धेरै कुराहरू कतिचोटि हामीले हाम्रो पास्टर अगुवा भन्दा पनि बढी जानेको हुन्छ, तर हामीले त्यसलाई कसरी प्रयोग गर्छौँ, होइन, त्यो हाम्रो जीवनमा कसरी लागु गर्छौँ, अरूलाई कसरी सिकाउँछौँ, त्योद्वारा चाहिँ कसैलाई चाहिँ भनौँ न अब होच्याउने प्रकारले त्यो गर्छौँ भने त्यो प्रकारको सेवाबाट चाहिँ परमेश्वर उचाल्नु हुँदैन र अरूलाई पनि कुनै पनि प्रकारको आशिष मिल्दैन। गन्तीको पुस्तक 12 अध्यायमा तपाईँले जानुभयो भने यहाँनिर हामी देख्छौँ 1 देखि पढ्दै जानुभयो भने अनि मरियमले चाहिँ मोसाको चाहिँ विरोध गरेको हामी यहाँ पाउँदछौँ कि परमेश्वर के मोसाद्वारा मात्र बोल्नुहुन्छ र हामीसँग बोल्नुहुन्न भन्ने त्यो प्रकारको विरोध गरेको छ। र परमेश्वरले त्यो कुरा सुन्नुभएको छ। यहाँ मरियमलाई कुष्ठरोग लागेको छ। मोसाले जब परमेश्वरसँग प्रार्थना गरे त्यो निको हुनको लागि उनी चाहिँ फेरि निको भएको छन्। र परमेश्वरले यसरी यो सिकाउन चाहनुभयो कि परमेश्वरले नियुक्त गरेको व्यक्तिको अपमान चाहिँ गर्नु हुँदैन, अनादर गर्नु हुँदैन। अनादरले आश्चर्य कर्मलाई रोक्छ। कतिचोटि हामीले हाम्रो जीवनमा आश्चर्य कर्मको माग गरिरहेको हुन्छौँ, प्रार्थना गरिरहेको हुन्छौँ, चङ्गाइको लागि गरिरहेको हुन्छौँ, तर यदि परमेश्वरको परमेश्वरप्रति हाम्रो अनादर छ भने त्यसले आश्चर्य कर्मलाई रोकेको हुन्छ। जस्तै मत्ती 13 अध्यायको 54 देखि 58मा तपाईँले पढ्नुभयो भने येशू आफ्नै सहरमा जब जानुभयो त्यहाँका व्यक्तिहरूले उहाँमाथिको अनादर गरेको कारणले उहाँले त्यहाँ आश्चर्य कर्म गर्नु भएन भनेर त्यहाँ लेखिएको छ। उनीहरूले भने यो मान्छे त हामीसँगै हुर्के बढेको हो, अनि यसको बहिनीहरू त हामीसँगै खेलेको हो, यो फलानु सिकर्मीको छोरा त हो नि। यदि हामीले आदर गर्नुपर्ने व्यक्तिलाई आदर गर्दैनौँ भने त्यसले हाम्रो जीवनमा नै आशिषहरू रोकेको हुन्छ, हाम्रो जीवनमा हुन लागेका आश्चर्य कर्महरू रोकेको हुन्छ। त्यसैले हामीले हाम्रो पास्टर अगुवाको आदर गर्नुपर्छ। होइन, म
अहिले आफै पास्टर छु, तर पनि मेरो पास्टर हुनुहुन्छ। मैले मेरो पास्टरको आदर गर्नुपर्छ। म पनि पास्टर हो, तपाईँ पनि पास्टर हो। अब त हामी साथी भयो भनेर मैले भन्न मिल्दैन र भन्नु पनि हुँदैन, किनभने उहाँ मेरो आत्मिकी बुवा हुनुहुन्छ। उहाँले मलाई यो आत्मिकी बाटोमा हिँड्न चाहिँ सिकाउनु भयो होइन। त्यसैले मैले त्यो आदर चाहिँ जुन दिन छोड्छु त्यो दिन मेरो जीवनमा नै मलाई नै घाटा हुन्छ, मेरो आशिष हो। तर जब म आदर गर्छु भने त्यसले मेरो जीवनमा आश्चर्य कर्महरूको ढोकालाई चाहिँ खोलिदिन्छ। त्यसैले यो कुरा चाहिँ एकदमै बुझ्न जरुरी छ होइन। कतिपय मण्डलीहरूमा पास्टर धेरै पढेको हुनुहुन्न, तर उहाँले सङ्गति चलाउनु भयो, परमेश्वरले अचम्म काम गर्नुभयो, उहाँद्वारा हुर्किएका व्यक्तिहरू अहिले ठुलो स्थानमा पुग्यो। अहिले ती पास्टरहरूप्रतिको आदर चाहिँ घट्नु हुँदैन। यदि तपाईँ मण्डलीमा आउनुहुन्छ, मण्डलीमा सङ्गति गर्न जानुहुन्छ, तर क्वायर ग्रुपको आलोचना गर्नुहुन्छ, वचन बाँड्नेको आलोचना गर्नुहुन्छ, अनि फलाना व्यक्ति त यो हेत भन्नुहुन्छ, त्यसले चाहिँ तपाईँको जीवनमा कुनै पनि आशिष आउँदैन। त्यसले तपाईँले मण्डली गएर केही कुरा पनि प्राप्त गर्न सक्नुहुन्न। किनकि परमेश्वरले कसैको निम्ति कतिचोटि तपाईँलाई प्रार्थना गर्नको लागि अगुवाई गर्नुहुन्छ, तर तपाईँले यसको लागि त के गर्ने भन्नुहुन्छ भने त्यो पनि अनादर हो। परमेश्वरले देखाउनु भएको व्यक्तिको लागि तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरले देखाउनु भएको व्यक्तिलाई तपाईँले भेट्नुहोस्। त्यो गर्नु भनेको चाहिँ परमेश्वरको आदर गर्नु हो तपाईँ। त्यसैले आज हामीले हेऱ्यौँ कि आज संसारमा सबैभन्दा खाँचो परेको कुरा, सबैभन्दा आवश्यक कुरा होइन, जसरी बजारमा कुनै कुराको सर्टेज भयो भने त्यसको माग बढ्छ, त्यसको मूल्य पनि बढ्छ। त्यसरी नै अहिलेको समयमा यो आदर सम्मानको चाहिँ कमी भएको छ। तपाईँले देख्न सक्नुहुन्छ अहिले हाम्रो देशमा, विभिन्न देशमा, सबै ठाउँमा यो कुराहरू अहिले भइरहेको होइन। मानिसहरूले उच्च ओहदामा भएका व्यक्तिहरूलाई जे मन लाग्यो त्यही भनिरहेको छ होइन। कतिचोटि हामी सहमति नभएको कुराहरू हामीले असहमति जनाउन पनि सक्छौँ, तर सभ्य तरिकाले। जुन संस्कारमा हामी हुर्किएका हौँ त्यो संस्कारले ती कुराहरू सिकाउँदैन। हामी कोही पनि यस संसारमा भएको, हामी यो देशमा भएका कुनै पनि व्यक्तिको संस्कार चाहिँ त्यो होइन, तर बिस्तारै त्यो अवस्थासम्म हामी पुगिसक्यौँ। र त्यो कुरा मण्डलीमा पनि असर गर्दैन भन्ने छैन। मण्डलीमा पनि बिस्तारै अहिले विभिन्न व्यक्तिहरूले पास्टर अगुवाहरूको बारेमा चाहिँ भनौँ न एकदमै अपमानिक तरिकाले उनीहरूले त्यो प्रकारको प्रतिक्रियाहरू देखाइरहेका हुन्छन्। तर यो कुराहरूबाट हामी बच्नको लागि हामीले परमेश्वरले हामीलाई ख्रीष्ट येशूद्वारा नयाँ संस्कारमा ल्याउनु भएको छ, स्वर्गीय संस्कारमा हामीलाई ल्याउनु भएको छ। र स्वर्गीय संस्कारका कुराहरू हामीले सिक्दै जानुपर्छ। र जसरी बाइबलमा बताए जस्तै पहिलो कुरा चाहिँ हामीले सम्मान गर्नुपर्ने परमेश्वरलाई, अनि परमेश्वरको आदर गर्ने, परमेश्वरको वचनको आदर गर्ने, अनि त्यो सम्मान परमेश्वरप्रतिको गरेको त्यो सम्मानले हाम्रो जीवनमा चाहिँ आशिष ल्याउँदछ र हामी परमेश्वरको सन्तान भएर अगाडि बढ्न सक्छौँ। र अर्को कुरा हामीले हेर्दछौँ आमा बाबुको सम्मान गर्ने, ताकि हामी दीर्घायु भएर जिउन सकौँ। आमा बाबुको सम्मान गर्न, आदर गर्न जरुरी छ अहिले होइन। आमा बाबुलाई दिनुपर्ने आदर दिन एकदमै जरुरी छ। अनि परिवारमा हामी छौँ र श्रीमतीलाई आदर गर्नुपर्ने छ, ताकि हाम्रो प्रार्थना चाहिँ नरोकियोस्। अनि आश्चर्य कर्मको लागि होइन हामीले परमेश्वरको वचनप्रति होइन शङ्का नगरिकन, कतिचोटि विभिन्न शङ्का आजकलको जमानामा त कहाँ हुन्छ भनेर कतिचोटि मानिसहरूले त्यो प्रकारले सोचेको हुनाले परमेश्वरको वचनमा भनेको कुराहरू उनीहरूको जीवनमा पुरा भइरहेको छ। तर परमेश्वरको वचनमा भनेको कुरा, परमेश्वरको वचनप्रति जब हामीले त्यो आदर सम्मान देखाउँदछौँ भने अनि त्यो वचन अनुसारको आश्चर्य कर्म हाम्रो जीवनमा अवश्य पनि हुन्छ। त्यसैले हाम्रो अगुवाहरूको चाहिँ सम्मान गर्न चाहिँ जरुरी छ। अनि अगुवाहरूको विरुद्धमा हामीले त्यत्तिकै बोल्नु हुँदैन, बरु उनीहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। धेरै समस्याहरू हुनसक्छ, परिवारको कुराहरू छ, मण्डलीको कुराहरू छ, सेवाका धेरै कुराहरू छ। पास्टर अगुवाहरूलाई लिडरसिपमा भएका व्यक्तिहरूलाई धेरै अप्ठ्यारो परिस्थितिबाट पनि भएर जानु परेको हुन्छ। उनीहरूको विरोध गर्नुको सट्टा उनीहरूलाई
सहायता गर्नुहोस् उनीहरूको परिस्थितिमा, उनीहरूलाई त्यो परिस्थितिमा विजय हुनको लागि उनीहरूलाई आदर, किनकि तपाईँको आदर सम्मानले उहाँहरूलाई परमेश्वरको काम गर्नलाई धेरै प्रेरणा मिल्दछ होइन। परमेश्वरको राज्यमा काम गरेका व्यक्तिहरूलाई तपाईँले जब सम्मान गर्नुहुन्छ त्यसले उहाँहरूको काम गर्ने क्षमतालाई अझै वृद्धि गराउँछ। त्यसैले अगुवाहरूको सम्मान गर्नुहोस्, हाम्रो देशमा भएका लिडरहरूको सम्मान गर्नुहोस्। यो हामीलाई बाइबलले बताएको छ। येशू ख्रिस्टद्वारा हामी चाहिँ आदरको संस्कारमा प्रवेश गरेका छौँ। त्यसैले तपाईँ र म जहाँ छौँ होइन, पास्टरी सेवकाईमा छौँ, कोही अब टिचिङको पेसामा छौँ, कोही व्यापारमा छौँ, कोही अफिसरमा जहाँ छौँ, कोही पढ्दैछौँ, ती सबै क्षेत्रमा हामी हुनुको कारण चाहिँ परमेश्वरको राज्यमा हुने जुन संस्कार हो त्यो संस्कारमा जिएको प्रतिनिधित्व गर्नको लागि हामी त्यो ठाउँमा छौँ। जसरी इजरायलीलाई संसारको प्रतिनिधित्व गर्नको लागि परमेश्वरले छान्नुभयो। नानीमा हामीले हेऱ्यौँ भने प्रभुले भन्नुभयो तिमीहरू संसारका ज्योति हो, तिमीहरूका सुकर्म मानिसहरूको अगाडि देख्यौँ ताकि उनीहरूले स्वर्ग हुनुहुने परमेश्वर पिताको चाहिँ महिमा गरून् भनेको छ। त्यो प्रकारको हामीलाई परमेश्वरले जहाँ राख्नु भएको, तपाईँ अहिले व्यापारको क्षेत्रमा हुन सक्नुहुन्छ, सानो व्यापार होस् या ठुलो व्यापार होस्, या तपाईँ गाडी लाइनमा पनि हुन सक्नुहुन्छ, या तपाईँ विद्यार्थी अथवा स्कुलमा कलेजमा जहाँ हुनुहुन्छ त्यो ठाउँमा तपाईँ त्यत्तिकै हुनुहुन्न। तपाईँले विचार गर्नु, म यो ठाउँमा चाहिँ स्वर्गीय संस्कारको प्रतिनिधित्व गर्नको लागि यहाँ छु। त्यसैले आउनुहोस् हामी प्रार्थना गरौँ, परमेश्वरलाई आदर गर्न सकौँ, सम्मान गर्न सकौँ, हाम्रो आमा बुवालाई सम्मान गर्न सकौँ होइन, गर्नुपर्छ बाइबल अनुसार। यदि हामी दीर्घायु हुन चाहन्छौँ, सफल हुन चाहन्छौँ भने आमा बुवाको आदर गर्नुहोस्। आमा बुवाको अनादर गर्नु भनेको नै तपाईँले आफ्नो जीवनमा परमेश्वरको आशिषहरूलाई रोक्नु हो, परमेश्वरले अधिकार गर्न दिएको देशबाट तपाईँ वञ्चित हुनु हो, अनि परमेश्वरले दिनुभएको लामो आयुबाट तपाईँ वञ्चित हुनु हो। त्यसैले त्यो आफ्नो श्रीमतीको जब आदर गर्नुहुन्छ तपाईँको प्रार्थनाका उत्तर आउनेछ। जब तपाईँ आदर गर्नुहुन्न तपाईँको प्रार्थनामा चाहिँ बाधा आउनेछ, तपाईँको प्रार्थनाको उत्तर आउनेछ। त्यसैले आफ्नो मण्डलीमा भएका अगुवाहरूको, पास्टरहरूको जब आदर गर्नुहुन्छ त्यो आशिष परमेश्वरले तपाईँको जीवनमा दिनुहुनेछ। र जसरी मूसाले प्रार्थना गरेपछि मरियमको जीवनमा भएको त्यो कुष्ठरोग पनि फेरि निको भएको थियो, किनकि परमेश्वरले मूसाको प्रार्थना सुन्नुभयो, किनकि मूसालाई उहाँले त्यहाँ अगुवाको रूपमा छान्नु भएको थियो। त्यसैले यी धेरै कुरा, कतिपय साधारण कुरा लाग्छ, तर यो कुरा नबुझेको कारणले आज परमेश्वरबाट पाउने कुरा हामीले पाउन सकिरहेका छैनौँ। त्यसैले हामी प्रार्थना गरौँ कि हामी आफैले यो कुराहरू अभ्यास गर्न सकौँ र आफ्नो परिवारमा सिकाउन सकौँ र मण्डलीमा सिकाउन सकौँ र आफू भएको ठाउँमा ती कुराहरू हामी सिकाउन सकौँ अनि बिन्ती प्रार्थना गरौँ। धन्यवाद दिन्छु सबै कुराहरूको लागि। र यति बेला फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद दिँदै सबैलाई जय मसीह।